लाख लिए छ सुन्नुस है 1.5 लाख लिए छ 1.5 लाख को छ नि मैले जम्मै ब्याज तिरे छु सुन्नु न 1212 हैन तपाईको ब्याज तिरे छु र अहिले छ नि मलाई 10 लाख बनाएर छ नि म 5 लाख दिन्छु मेरो जग्गा फेरता दिनु भनेर उहाँले पैसा तिर्न जाँदा पनि दिदैन 10 लाख दे भन्दैछ यी यी गुइठे चोरहरु हगहरु हो के किन रुवाउँछन् चोरहरुलाई यी चोरहरुलाई दुर्गा प्रसाद ज्यूले नि तँ तँ हलाउँछन् उलाई छन् टचर गरेर उले अस्ति म आउँदाखेरि मर्छु भन्यो 8-10 दिन लु हत्या गर्छु दुर्गा प्रसादले 7 दिन छ तपाई नरुनु हैन दुर्गा राउन्जेल छन् तपाईले दुःख पाउनु हुन्न उहाँले बोलेको छ उहाँले न्याय दिन्छ को पीडा छ नि तपाईहरुको अगाडि बारम्बार मलाई राख्नुहुन्छ के छ उहाँहरुको दुःख कसरी बुझ्नुभयो अनि उहाँहरुको पीडामा त बारम्बार मलाई छ नि 5 जनाले काट दिए थियो त्यो मध्येमा छ नि हाम्रो यो केबर्जी अनि यहाँ सोनिता छ नि 5वान हैन लगायत छ नि एक जना चाहिँ बहिनी हुनुहुन्छ हैन पढाउँदाखेरि ल म आउँछु भनेर छ नि भनिरहँदाखेरि अब यहाँ छ नि म आउँदाखेरि छ नि के भन्छ भने दुर्गा दाईलाई भनिदिनुस् दुर्गा दाईलाई भनिदिनुस् बैंकले अति नै कर्मचारी पठाइयो अति नै हामीले ज्यादती गर्यो लौ न हजुर हामी के गरौँ बिन्ती गर्नु अँ बिन्ती गर्यो त्यो भएर चाहिँ कति है कहौ त बोले दियो नि त देखियौ जतना मन्दिर गाउँमे देलकै हमर सुगमियर साहब ओतना रङ्गेलीमे आगिर काम देतिए ओतना अभी अथी बैठतिए ल एखनी जन फैक्ट्री उक्ट्री बैठतिए तऽ नहि हेतिए जनताके दुख मन्दिर देलकै घर घर देलकै मन्दिर टोल टोलमे मन्दिर देलकै जनताके दिल जीतलकै एखनी एकटा अगरबत्ती जराबै खातिर एकटा बाभनके नहि जुटै छै आओर जनतामे गाँव गाँवमे लड़ाइ होइ छै वएह सब बात तकर बाद देखियौ कि हमरा सब किस्तोमे फँसलिए तऽ आगिर हमरा सबके काम नहि देलकै जतना सरकार अगाड़ी मतलब मन्दिर देलकै ओतना हमर सबके रङ्गेलीमे आगिर देतिए अथी बैठाके फैक्ट्री सेक्टरी सब बैठा देतिए तऽ हमरा सब कमेतिए हमर बालो बच्चा कमेतिए कतौ डङ्गा नहि जेतिए कोइ कतौ नहि जेतिए कोइ नहि फसिल देतिए नहि जहाँ मन्दिर बनाउनु भन्दा हाम्रो यहाँ छ नि रङ्गेलीमा छ नि फ्याक्ट्री बनाइदिएदेखि हामी गरिबले काम पाउँथ्यौँ काम पाएर छ नि लघु वित्त सहकारी फाइनेन्स बैङ्कलाई छ नि हामी कर तिर्न सजिलो हुन्छ भनेर भने उहाँले होइन त्यो भएर छ नि अब हामी अहिले मर्न लाग्दाखेरि हामीले कसले बचाउने भनेर भने उहाँले दुर्गा प्रसादले बचाउँछ दुर्गा प्रशासनलाई त भरोसा कयने छियो तब त भुखा पियासा लड़ै छियो क्या होस अन्याय हुए कोन कोन बैंक आबै छै अहाँके टचर दे लागि सब बैंक आबै छै सब बैंक आबै छै दुरास डिप्लो सहारा निरोटा सहारा नया नेपाल सब आबै छै फाइनेंस फाइनेंस सहकारी ओ आ जते नाम लेली ना डिप्रो सिप्रोस ई सब श्रीलंका से भेजै नै है हाँ श्रीलंका से भाग के नेपाल आइने ऊ सब खारिज कर सानो चीज यस्तो पनि होला नि त जस्तै बैंक बड़ सहकारी बड़ लघु वित्त डिप्रो सहारा जे भने पनि उहाँले ऋण लिनु भएको छ तिर्नु त पर्यो होला नि हैन खाको हामी तिर्छौं तर हामीले चाहिँ एक वर्ष भूकम्पले थुनेको नदेख्ने 6 महिना लकडाउनले चाहिँ लुकाको नदेख्ने अनि कोरोनाले चाहिँ नि छटपटाएर चाहिँ तपाईको चाहिँ सारा मागेर भोकै भोकै भयो भनेर मागेको सरकारले नदेख्ने अन्धबहिरो सरकार आँखा खोल यिनीहरूलाई एक वर्ष टाइम देऊ खाको हामी तिर्छौं तर नीतिगतमा त्यहाँ को भ्रष्टाचारी छ नि माडेदेखि लिएर छ नि मडवारीसम्म माडेदेखि मडवारीसम्म हेटोडे छाप चप्पलदेखि लिएर याक छाप चप्पलसम्म यिनीहरूको छ नि हामीले हिसाब किताब लिएर छ नि त्यो राज्यलाई बुझाउनु पर्छ होइन 13 खरब उठ्नु छ एनसिएल सुडान ललिता प्रकरण यीबाट छ नि उठाएर यिनीहरूको चाहिँ 20 लाख मिना गरिदेऊ न तीन क्विन्टल अब खाएर छ नि राम नाम सतो उसलाई चाहिँ टचर दिएर उसले अस्ति म आउँदाखेरि मर्छु भने 8-10 दिन लु हत्या गर्छु भन्नु म अब मर्छु भने बुढोको अगाडि के छ समस्या समस्या त्यही हो तपाईँको कर्मचारी आउने बुढी आमालाई चाहिँ कसरी गर्ने खानु कति लाख घर त तपाईँ घर निलाम गर्नु घर जमिन निलाम गर्नु बोले सबैको यहाँ 8 दिन छ लो हेर्नुहोस् 8 भनिदिनु भनेर हेर यसरी आँसु बगाउने बुढी आमाले के न्याय पाउँदैन उहाँले वृद्ध आश्रम बनाएर राख्नु पर्ने ठाउँमा उल्टै छ नि भएको चिजबाट पनि निलाम गरेर छ नि तँलाई भगाउँछु तँलाई एउटा निकाल्छु भनेर छ नि ब्याङ्कहरूको आतङ्क भयो हाम्रो पहिचान सम्पदा सहितको छ नि भुइँमान्छे र छ नि नागरिक बचाउँछु भनेछ तपाईँहरू नातिनुहोस् तपाईँहरूको चाहिँ कुरा केही पत्रकारज्यूहरूले बुझ्दैनन् केही हाम्रो साथीभाइहरूले बुझ्दैन तर मैले बुझ्छु तपाईँहरूले
भनेकोमा छ नि, जस्तो राम्रो ठाउँमा हामीले फ्याक्ट्री दिउँ हामी काम गरेर चाहिँ तिर्छौँ होइन, जस्तो यस्तो बुढी आमाहरू भोलि छ नि रोजगार दिउँ, हाम्रो छ नि धरती हो, हाम्रो आमा हो छ नि, यी आमाहरूलाई चाहिँ न्याय पाउनुपर्छ। त्यो भएर छ नि दुर्गा प्रसाईज्यूले भनेछ, दुर्गा प्रसाईले साथ दिन्छ, तपाईँ नरुनु होइन, दुर्गा रहन्जेल छ नि तपाईँले दुःख पाउनुहुन्न, उहाँले बोलेको छ, उहाँले न्याय दिन्छ। कहाँबाट तिर्ने के उहाँहरू नेताहरू हजार करोडौँ खर्च गरेर चुनावमा उठ्ने बेला तपाईँ खर्च गर्नुहुन्छ, त्यो करोडौँ खर्च गर्ने साटो उहाँहरूलाई बरु रोजगार दिए, रोजगार पनि पैसा दिए त वितरण पैसा वितरण गरे हुन्थ्यो नि, 20 लाख रुपियाँ 25 लाख रुपियाँ, यो जनताको समस्या हल गर्नु पर्यो क्या सरकारले, हेर्नु पर्दैन किन छैन, राज्यसँग अथा पैसा छ नि, पैसा टन्नै छ, गर्न इच्छा चाहना हुनु पर्यो, यो 2 दिनमै समस्या हल हुन्छ सरकारले चाह्यो भने, हेर्नुहोस् पत्रकारज्यू तुरन्तै यसको समस्या हल गर्ने अन्तिम विकल्प भनेको जमीन दे दियो, 5 लाख दे छी अहाँके, हमर जमीन घुरा दियो, गरीब लोग छी, हमरा रहे ला नहीं छे, तो ऊ की कहलके तू 10 लाख देबी तब तोर छोड़बो नहीं तो तू रोड पर रह कथो रह, हमरा मतलब ल हेर्नु समस्या 1.5 लाख लिए छ, सुन्नुस है 1.5 लाख लिए छ, 1.5 लाख को छ नि, मैले जम्मै ब्याज तिरे छु, सुन्नु न हैन, तपाईको ब्याज तिरे छु र अहिले छ नि मलाई 10 लाख बनाएर छ नि, म 5 लाख दिन्छु मेरो जग्गा फिर्ता दिनु भनेर उहाँले पैसा तिर्नु जाँदा मात्रै 10 लाख दे भन्दै यी गुइठे चोरहरू किन रुवाउँछन्, चोरहरूलाई यी चोरहरूलाई दुर्गा प्रसाईज्यूले नि तलाउँछन्, दुर्गा प्रसाईको आवश्यकता आइसक्यो होइन, सिडो साहब तपाईँ आँखा खोल्नुहोस्, यो बहिनीको छ नि 1.5 लाख लिएछ भने राख्ने चियो कन मेदीको माता मन्टु नाम त्यत्रो आवाज उठाउँदै सरकारले बुझ्नु पर्दैन, सरकारले नबुझे अब हामी पनि चुप लाएर बस्दैनौ, अब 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 सुन्नु रुकु न, अहिले के हो भने उहाँले 1.5 लाख लिएपछि छ नि 3 लाख ल्याऊ न, ब्याज तिरेर छ नि 5 लाख दिएछ, अनि छ नि सरकार आँखा नखोल्ने, सिडो साहब त्यसलाई हतकडी नलाउने, तपाईँ सरकार चाहिँ 10% भन्ने, अब डिटेल छ नि स्टेटमेन्ट ल्याएर यो बहिनी राखेर त्यो मन्टु पन्टु के हो मलाई थाहा भएन, त्यसलाई राखेर छ नि यथाशीघ्र यो बहिनीले पैसा तिर्छ, पैसा यो बहिनीले तिर्दिन भन्दा पो उसले छ नि सजाय भोग्छ, उसले पैसा तिर्छु भन्दाखेरि 10 लाख भनेपछि कहाँको यो छ नि ज्याजति, यस्तै कुराले नमस्कार गर्दैछु, हामीहरूलाई गरिब माफै छु, 2 लाख लिएछ, 20 लाख बनाएछ, 3 लाख लिएछ, 30 लाख बनाएछ, अनि हामीलाई लगेर चाहिँ हिजो पटवारीहरूले चाहिँ तमस्कु बनाएको छ, सबै छ नि अहिले सिकेर छ नि बैङ्कबाट 7% 8% ऋण खाएर त्यो पैसा ल्याएर छ नि, अब पर्सेन्ट त छोड्नुहोस्, यो त छ नि 1000% भयो उहाँको, अब तपाईँले त्यो तपाईँलाई पुलिस प्रशासनतिर जानुभयो होइन, जानु भएन, त्यसको सोधेको जे 5 लाख दिन्छु दाजु तपाईँको, मेरो दिइहाल्नु, हाम्रो जमिन छैन, घर बस्नु छैन, म सासुको जमिनमा बस्दैछु, के हुन्छ त समस्या समाधान हुन्छ त, समस्या किन हुँदैन, उसलाई राखेर उसको स्टेटमेन्ट हेरेर उसले तिर्नेको छ नि 10% नेपाल सरकारको 10%को उसले छ नि कति चाहिँ उसलाई पैसा तिर्छौँ, उसले उसको जग्गा उसको धनी पूर्जा फिर्ता गर्नुपर्छ, होइन भने हामी नेपालबाटै अब सबै उठ्दैछौँ, सबै हामी भेट गर्दैछौँ। मन्टु के भन्नु नाम? मन्टु शाह। अब मन्टु शाहजीले पनि हेर्दै हुनुहुन्छ होला यो भिडियो, उहाँले नहेर्नु सरलाई फिर्ता गरोस्, होइन भने भोलि अभियान आएर छ नि स्टेटमेन्ट लिएर छ नि त्यहाँ चाहिँ हामीले चाहिँ फिर्ता गर्नु पर्यो भने तपाईँलाई भारी हुन्छ, घिसार्ने अवस्था भारी हुन्छ भने बर्सात आउँछ एकदम ठुलो, त्यसको अन्याय चाहियो मलाई, न्याय चाहियो तपाईँलाई, हामीलाई फेरि हाउरी ल्याउनु नपरोस्, दुर्गा प्रसाईज्यूले यसको छ नि छिटै उ गर्छ क्या, त्यो भएर चाहिँ हामी लाग्दो होला केटाकेटी खेल्यो लेनदेन कारोबार, हामी यत्रो जनता बाँचेपछि छ नि कर तिर्छौँ, कर तिरेपछि ती सरकारले मोज गर्छन् है, सत्तामा हुने र स्वस्तिक चिन्ह लिने, यहाँ सबैभन्दा ठुलो समस्या चाहिँ ब्याङ्क लघुवित्तको छँदैछ, सँगसँगै मिटर ब्याजको पनि देखियो, त्यसको लागि तपाईँको कति कयाँको समस्या, मेरो समस्या यही हो, सर आएर पराएर गइहाल्छ,
अनि भिनाजुले मलाई टोर्चर दिन्छ अलिकति मलाई भिनाजुलाई सम्झाइदिनु खालि केही नगर्नु सम्झाइदिनु मलाई भिनाजु भिनाजु चाहिँ मेरो घरकै हो तपाईको भिनाजुले मैले भनिसकेको छु बडी भयो भने नि सरकारको हथकडी लगाएर जान्छ भने जान त त्यो हथकडी नलगाउनु बरु तपाईहरु तपाईले माया माया लाग्छ भने तपाई चाहिँ नगर्नुस् भिनाको भिनाको हाम्रो जग्गा एउटा मात्रै साली पिट्ने हाम्रो मेरो आमाको दुईटा छोरा छैन एउटा दुईटा छोरी छ छोरा छैन अनि एकै ठाउँमा जग्गा छ त्यो जग्गा हामीले बैङ्कमा राखेको छु त्यो बैङ्कमा राखेको तपाईलाई किन पिटेको भिनाजुले कराउँछ किन भनेर तिर्नै पर्छ भनेर ए छिटो तिर नै भ छिटो तिर मलाई कर्मचारी हो बैङ्कको नै होइन उपचार होइन केही पनि होइन उले भन्छ कि छिटो तिरेर मेरो जग्गा छोडाइदे भन्छ ए वहाको जग्गा राख्नु भएको हो वहाको पनि छ मेरो पनि छ दुईटा छ नि पैसा कोले चलाको भेनाले पनि चलाको होला नि त हैन मलाई चल तपाईले चलाउनु भएको कति लाख 6 लाख 6 लाखमा राख्नु भएको थियो 6 लाखमा पहिले त थियो गाउँमा जग्गा 2 लाखमा लागेको थियो त्यस्तै गर्दा बढ्दै गयो जग्गाको पैसा ब्याज बढेर धेरै भयो 6 लाख भइसको अनि गाउँको मान्छेले भन्नु जोसँग लगाएको थियो दितोमा उले भन्नु मलाई एकैचोटि पैसा चाहियो भनेर अनि मैले बच्चा सच्चा लिएर गइसके बाहिर बाहिर इन्डियामा बसे अनि मेरो दिदीले भन्नु ठीक छ त्यस्तो तिर्न सक्दैन भने म बैङ्कमा राखिदिन्छु किस्ता तिर्नुपर्छ मैले भने ठीक छ म किस्ता तिर्छु अनि मैले किस्ता तिर्दै थिएँ बैङ्कमा लगाएको थिएँ ऋण त उहाँको नाममा छ जग्गा पनि दिदीको नाममा छ तर मैले ऋण तिरेको थिएँ तर लकडाउनमा मैले तिरेन काम लाग्न तिर्नु सकेन मैले अनि तिर्न नसकेर भनेर यस्तो 6 लाख भइसक्यो यति ऋण अब 6 लाखको अहिले म 4.5 लाख मैले तिरिदिएको छु डिप्लोज बैङ्कमा अहिले 6 लाखको 6 लाख छ अनि भिनाजुले पनि भन्छ कि तिर्नै पर्छ नभए जग्गा मलाई दे भिनाजुले पिट्नु हुन्छ त अ पिटेको थियो पिटेको थियो अनि अस्ति पनि आएको थियो सरले अनि मलाई भिनाजुले कारण सर त भनेर गइहाल्छ कराएर अनि दिनभरि भिनाजुले पनि कराउँछ यहाँ घरमा अब मलाई समस्याको के छ म तिर्न सक्दिनँ भनेर त्यहाँ ब्याज बोकेको थिएँ किस्ता तिरेको नसकेर अनि भिनाजुले कराउँछ मैले भनेको मेरो भिनाजुलाई अलिक सम्झाइदिनु न त्यो नबुझ्ने उहाँहरूले सम्झाउनुहुन्छ सुन हामीले यो पीडा उहाँहरूको राख्दै गर्दाखेरि गरेर मर्छु भने त्यो जिम्मा मेरो छैन आत्महत्या गर्न त हुँदैन आत्महत्या गर्छु भन्ने लाग्छ तपाईलाई लाग्छ किन लाग्दैन दिनभरि कराउँछ दिनभरि गाली दिन्छ लाग्छ किन लाग्दैन भेना कारणले गर्दा आत्महत्या गर्ने कि त्यो जग्गाको कारण मैले बच्चाहरूलाई पढाउन पनि सकिन इन्डियामा गयो तीनटा छ दुईटा छोरा छ एउटा छोरी छ कति जिज्ञासा थियो कि म बच्चाहरूलाई पढाउँछु तर पढाउन सकिन त्यही जग्गाको कारण भिनाजुले मेरो जग्गा दे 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 भन्दै थियो दिन रात त्यही गर्दथ्यो अनि बच्चाहरू कहाँ छ अहिले बच्चाहरू यहीँ छ अहिले धान सान रोप्न जान्छ कसै कसैको काम गर्न जान्छ भेनाजु र ब्याङ्कको टर्चरले तपाईँलाई आत्महत्या गर्ने स्थितिमा पुर्यायो स्थितिमा पुर्याएको छ अब म के गरौँ तपाईँहरूलाई नै भन्दिनँ यता सानुजी उहाँले भन्दै हुनुहुन्छ भिनाजुको केस भिनाजु र ब्याङ्कले त टर्चर दिन्छ दिन्छ सँगसँगै भिनाजुको पनि जग्गा अलिकति राखिदिएकोले नि भिनाजुले पनि पिट्नेसम्म गर्दो रहेछ उहाँहरूलाई कसरी न्याय अरे उहाँले गएर प्रशासनमा निवेदन दिनु पऱ्यो प्रशासन जान्छ हथकडी लगाउँछ ठेगान लगाइदिन्छ मैले अस्ति नै भन्छ उहाँलाई माया लाग्छ भन्छ अब सालीले भिनाजुलाई माया लाग्छ भने केही भएन होइन होइन भने साली कुट्न पाउँदैन श्रीमती कुट्न त पाउँदैन साली त परैकै कुरो हो क्या त्यो भएर छ नि एउटा छ नि दिदी ल्याएर सालीको नाता हो होइन ऋणको पीडामा बसेर मर्न बाध्य बनाएको छ त्यही माथि उसलाई पिटेको भन्ने स्थितिमा पुग्नु भएको छ त अब त्यो भयो भने त उसले भोग्छ नि त भोलि त्यो सरकारले कल डिटेल हेर्ला कुटेको हेर्ला पिटेको हेर्ला होइन त्यसपछि अहिले यहाँ खबर हामीले कहाँ आयो होइन त्यो चाहिँ उहाँलाई अप्ठ्यारो हुन्छ तपाईँको लागि आज दुर्गा प्रसाईको अभियानको उहाँहरू आउनु भएको छ पक्कै पनि समस्याको समाधान हुन्छ भन्ने आशा गर्नु आशा गरेको छु हुन्छ हुन्छ भन्न सक्दैनौँ हामीलाई हामी समर्थन तर पिट्नु हुँदो रहेछ आफ्नो त्यसरी बुइनलाई पिट्नु मिल्दैन नि त उहाँलाई चाहिँ करप झ्याप बनाएर फेरि हामीले कारवाही गर्नु नपरोस् तपाईँ यसरी हातपात नगर्नु होला उहाँले कहाँबाट ल्याओस् बर बिचरा अब यसमा पनि सरकार ध्यान जाओस् भन्न चाहन्छु म त्यही नै हो हस् तपाईँलाई न्याय दिनको लागि हामी अगाडि छौँ है तपाईँ ढुक्क हुनुहोस् उहाँले आत्महत्या गर्छु भन्दै मिल्दैन आत्महत्या त्यहाँ उहाँलाई समाधान होइन त्यो त्यो होइन त्यसरी तपाईँले त्यो बाटो रोज्नुहुन्न अब हामी एउटा विकल्पको बाटो रोज्दैछौँ अगाडि बढ्नुपर्छ है त है हात त्यहाँ आत्महत्या नगर्नु
हस् धन्यवाद है तपाईहरुलाई धन्यवाद सुन्नु न हाम्रो जमिन रे 5 लाख मा राख्लो 5 मा लाग्थे लाग्थे 5 लाख जति समस्या सुने पनि अझै समस्या छ त्यो जमिन छ नि जमिन लाग्थे लाग्थे किस्ता तिरे लागले यी करुणा भरब जे लागि गेले बच्चा गेले विदेश विदेश मे बच्चा काम धन्दा नै लागले दि बरस बाद बच्चा गो त घर चले नि ज्यादा रहछ नि नराम्रो जी त के आब आब सर सब के कहै छ कि नै जमिन छुटै भएन हामी त चिट्ठी भेजा देबो तोर घर इलाम है तो चिट्ठी एलै कि चिट्ठी क्या के भेजा भेजा दै छ फेर 5000 एक दै छ 10000 एक दै छ 6000 एक बले 80 81000 तक सरकार भयो 80000 बले खाली तोर ब्याज आ गेलो मूल के मूल पतिया नि सरकार बनाउँछ खाली ब्याज र ब्याज तिर्ते तिर्ते सर त यो न बैंक एक नम्बर आबै अहिले त प्रचण्ड सरकारै हो नि त प्रचण्ड अब उहाँले चाहिँ त्यो त्यस्ता फटाहरु कोरप जे बनाउनु भयो तपाईकै पार्टीका प्रधानमन्त्री हुनुहुन्छ त्यही त मैले प्रचण्ड जिल्ला अध्यक्ष जिल्ला भनेछु मैले त्यस्ता ठग बले कोरप जे बनाएर पहिला कारबाही गर्नुस् खाली ब्याज र ब्याज पीडित न्याय दिनु पनि प्रचण्डलाई सधैं पूजा गर्छ नि रविलाम सिंह जी गृह मन्त्री हुनुहुन्छ उहाँको पनि ध्यान जाओस् भन्न चाहन्छु किस्ताले सारा बैंक अब बुद्ध दिन किस्ताले पैसा रे कोटेगा नै भले जल्दी किस्ता दे बहु वित्तीय संस्था बहुत बवाल है अब देखो 1 लाख टका ले लिए 2 लाख टका ले 4 लाख बना दे अब यो एकदमै धेरै लघु वित्त ऋण चलाउनु भएको तर अब तिर्नु पर्छ लघु वित्त तिर्नु त पर्छ नि त फेरि तिर्बा शर्त के नै आफ्नो हातले पनि हुनुहुन्छ ह तिर्ता छ बिया तिर्ता छ पैसा भएन भने चाहिँ घरमा सामान उठाउँछ ह उठाउँछ न चल आबै छ नि कतना चिट्ठी भेजा दे त कतना कागज भेजा त घर जल्दी खाली करु घर जल्दी खाली करु घर खाली गर भन्छ बिटा खाली गर हम ताला मारबे यहाँ बुझ के किस्ता है कि सब किस्ता नै देलिए कि जे फाइन लाग 2800 टका तरा 2800 टका फाइन दे नै किस्ता नै देबा नि ओकर ब्याज र ब्याज जोडी करा के यो कुरा चाहिँ लघु वित्त जो जो संस्था चलाएर बस्नु भएको छ तपाईहरुले करेक्सन गर्नुपर्ने हो या त जीवन विकास नै छ नि जसरी ऋण दिदाखेरि उहाँहरुलाई दिनु भएको छ त्यसरी तिर्ने पात्रमा पनि मिलाइदिनु पर्छ भन्ने चाहिँ अब सहारा नै जीवन विकास नै छ मेरो 10000 टका ऋण त 20000 मेरो बचत छ ए मिसे त काटी कुटी निकला दे हामी नै तिरे नै आसिन कार्तिक महिना मुन्सी है त तब तिर ए निस्किन्छु भन्दा नि दिदैन नै दिदैन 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 बस नै पर्यो 10000 टका तिर तकर बाद त्यो निकलिए अब हमरा 10000 टका रहे त तब नै म तिरबे रिनु पनि गर्नु भन्छ फेरि रिनु पनि गर्दिन यो फार्मेसन मे रिनु पनि गर्नु ह रिनु बना ले न गर्न भने नि ब्याज को ब्याज जोड्छ ह ब्याज चक्कर बति ब्याज बति ब्याज यो लघु वित्तमा सबैभन्दा ठूलो समस्या भनेको रिनु समस्या हो रिनु गरिदिने फेरि ऋण बढाइदिने ऋण बढ्छ नि ऋण बढ्छ नि त नि गाह्रो छ अब त फेरि लघु वित्त पनि नखाने पुरो छोड्दिने भन्ने नै खाइबे ऋण नै के नै खाइबे जे करबै नि सर मिला के मागे करि दियो यो होस कर पार घर ले आ दियो हमरा से के करंग हेते नै ककरो सको कहे छै ककरो ऋण लागे को मरीज फांसी लागि मरीजो ने जोर खै के मरीजो ने ढुंडी के मरे नै सकै छै तीर बन्छ ह तीर मतलब तोर बाल बच्चा बोले नै कर जाय उठेबै तोर बाल बच्चा के कतौ जाय नै दु विदेश विदेश जाय नै देबो नागरिकता बनाबे नै देबो